प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छेको भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो। नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो भयो भने भने जस्तो नेपाली सेनाले अलिक प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन हामी सबै मानिसजहरूले भनेको जस्तो सेनाको त्यसको पवित्रता त्यसको गरिमा रहोस् भन्ने चाहन्छौँ। नेपाली सेनाले के गर्ने र के गर्ने नगर्ने भन्ने विभिन्न विषयहरू हुँदै गर्दाखेरि यी रणनीतिक महत्त्वका ठुला आयोजनाहरू जुन सामान्य बाटोहरूबाट गर्दै गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा जुन एकदमै हाम्रो समयमा हामीले सम्पन्न गर्न नसकेको तितो अनुभव मेलम्चीदेखि सिक्तासम्मको छ, नेपाली सेनाले गर्दै गर्दाखेरि उपयुक्त समय सबभन्दा महत्त्वपूर्ण कुरा टाइममा सक्ने कुरा हामीले त्यो सोच्यौँ होला औचित्यपूर्ण हुन्छ होला भनेर। तर 74 सुरु भएर 6 वर्ष बित्दै गर्दाखेरि अहिले भौतिक र वित्तीय प्रगति अहिलेको आज भइरहेको यसको स्थिति र 83 बन्दैन यो कम्तीमा पनि 90 जान्छ भन्ने कुरा अनुमान लाउन सक्ने स्थिति हेर्दै गर्दा जुन समय जुन समयको कारणले गर्दा हामीले यसलाई म औचित्यपूर्ण ठहरायौँ वा भोलिका दिनमा ठहरौँला त्योमाथि प्रश्न आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ आयो। किन हामीले समय भनेको हो भने हाम्रो कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। नेपाली सेनाले लिएपछि समयमा सम्पन्न हुँदै गर्दाखेरि त्यसो भए सेनाले किन गर्ने भन्दा समय समयमा सकिन्छ भन्दै गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त भन्ने कुरा एउटा आउने भयो। दोस्रो कुरा यहाँ अगाडि मानिसजीले भनिसक्नु भएको छ, म दोहोऱ्याउँदिनँ कि अर्को एउटा कुरा सँगै जोडेर आउने कुरा भनेको सुशासनकै कुरा हो, पारदर्शिताकै कुराहरू हो। यो सन्दर्भमा पनि हामी यसमा चाहिँ हामी असाध्यै धेरै गम्भीर हुनुपर्छ किनकि यो कुनै एउटा मन्त्रालय कुनै एउटा अड्डा अड्डाको प्रमुख वा कुनै एउटा निर्माण व्यवसायीसँग जोडिएर कुनै ठाउँमा अहिले विभिन्न ठाउँमा सुन्छौँ हामी विभिन्न आयोजनाहरूमा आयोजना प्रमुखसँग आउने कुराहरू ती कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले विभिन्न संयन्त्रहरू बनाएका छौँ। त्यसभित्र त्यो त्यसको जिम्मेवारी कुनै एउटा व्यक्ति वा तत्बेलाको राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वले मात्रै बोक्दा हुने अवस्था आउँछ भने यो चाहिँ सिङ्गो नेपाली सेनासँगै जोडिएर आउने अवस्था बन्छ, संस्थासँग जोडिएर आउने अवस्था बन्छ। र अघि नै मान्य रघुपन्तले भन्नुभएको जस्तै यसमा चाहिँ यसको जवाफदेता चाहिँ काहीँ न काहीँ फेरि नेपाली सेनासँगै जान्छ। मालेखाकै प्रतिवेदनको अघि यहाँ मान्य रवि लामिछानेले चर्चा गर्नुभयो, खरिद नर्म्सको प्रावधान अनुसार जे कुराहरू गर्नुपर्ने हो नगरिएको भनेर उसले खिटान गरेको छ। त्यसै गरिकन इपिसी कार्यविधि स्वीकृत गर्नुभन्दा पहिला नै इपिसीमा खरिद सम्झौता भएको लगायत थुप्रै कुराहरू उसले त्यसभित्र उठाएको छ। यद्यपि मलाई के विश्वास छ भने सार्वजनिक लेखा समितिले मालेखाको प्रतिवेदनमा छलफल गरिरहँदै गर्दा यी विषयहरूमा छलफल गर्ला नै, तर एउटा यो प्रश्न आएको, यो प्रश्नलाई नेपाली सेनाले मेरो अनुरोध छ यसरी प्रश्नहरू उठ्दै गर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो भयो भने भने जस्तो नेपाली सेनाले अलिकति प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन हामी सबै मानिसहरूले भनेको जस्तो सेनाको त्यसको पवित्रता त्यसको गरिमा रहोस् भन्ने चाहन्छौँ। त्यसरी यस्तो कामहरू गर्ने अझै केही वर्षहरू हामीले यस्ता ठुला पूर्वाधारको आयोजनाहरू नेपाली सेनाले नै गर्ने भन्ने सोचाइ बनाइराख्ने हो भने हामी सुशासनको पारदर्शिताको कुराको सन्दर्भमा निर्मम हुनैपर्छ, उठेका प्रश्नहरू हामीले सम्बोधन गर्नैपर्छ, अझै गहिरोसँग भित्र छिर्नै पर्छ, प्रवेश गर्नैपर्छ, किनकि यसका बारेमा बाहिर सार्वजनिक रूपमा व्यापक गुनगुन छ, तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ। मलाई यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। र मेरो अब अन्तिम कुरा सन्दर्भ मात्रै छ, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर। मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, विकास निर्माणको म सबै कामहरू नेपाल सरकारले नै हामी कहाँ गर्छ, हाम्रो अहिले पनि त्यो हिसाबले हाम्रो हार्ड स्टेट, हामी सबै कामहरू आफै गरिरहेका नै छौँ। नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको तह भनेको जे भन्यो त्यो भनेको अरू कोही पनि भयो नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छेको भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो भनेर मैले उहाँलाई भनेको म सम्झन्छु। मैले छोटकरी मात्र राख्छु, आज अहिले हामीले सरस्वती हेऱ्यो भने प्याकेज 8, 9, 10 को खरिद व्यवस्थापनमा प्रक्रिया ढिलो हुँदा करिब 5-6 महिना प्रक्रिया गयो, अझै यो 5-6 महिना लाग्ने अवस्था देखिन्छ। यो कसले गर्ने हो? नेपाल सरकारले गर्ने हो। विस्फोटक पदार्थको कुरा पनि हामीले यो हाम्रो आफ्नो सरकारको त्यो खालको संलग्नता नभइकन राजनीतिक तहको कुरा नटुङ्गिकन यो हामीले सेनाको नेतृत्वलाई मात्र जिम्मा लगाएर हुने अवस्था छैन। खोकनाको प्रवेशद्वारको कुरा पनि चर्चा भइसक्यो, तर यहीँको रिपोर्ट मैले हेरेँ, अरू रेफरेन्सको रिपोर्टहरू हेर्दा पनि के छ यसमा पनि यसलाई टुङ्ग्याउने काम कसले गर्ने हो? यसलाई बकैदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरेको नटुङ्गिँदै टुङ्गिँदैन, यसलाई लामो समय अनुमान लगाएर राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो? यो सप्लिमेन्ट्री आइएको कुरा यो अहिले मात्र होइन, जहिले पनि उठ्छ, प्रायः सबै विकास आयोजनामा उठ्छ।
अब सप्लिमेन्ट्री इआइए को कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने सहज बनाउने किन सप्लिमेन्ट्री इआइए गरिसके पछाडि फेरि जग्गाको भोगाधिकार गर्नुपर्छ फेरि चाहिँ यो कटानीको लागि फेरि स्वीकृति लिनुपर्छ एकदम प्रोसेस लामो हुन्छ यसले समय बढाउँछ भनेर भन्दै गर्दा यो कसले गर्ने हो यो नेपाल सरकार आफैले गर्ने हो निजगढको इन्टरचेन्जको बारेमा क्यानले निर्णय गरिदिएको छ क्यानले गरेको निर्णय गर्ने कि पुरानै गर्ने त्यसो गर्दा लागत बढ्छ समय बढ्छ कसले गर्ने हो नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो र यो सबै कुरा कसको कन्ट्रोलमा छ यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ अब मैले यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83 बनाउनुपर्छ भन्नेको हो सरकार यो 83 नबनाएर 90 पुर्याउनेको सरकार किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो त्यसको कारणले गर्दा भएको कुरा हामीले मिलाइसक्यौँ त्योभन्दा बाहेक त अरू एक्सटर्नल कुरा केही पनि छैन सबै हाम्रो आफ्नो कुराहरू हुन् त्यसैले हाम्रो बिजनेस एज युजुअल गरेर जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ हामीले आज जे गरिरहेका छौँ जसरी गरिरहेका छौँ यसलाई जस्ताको तस्तै गरेर यो 83 सकिँदैन यो 90-92 पुग्छ त्यसो गर्ने के त म टुङ्ग्याउँछ अब त्यसैले मलाई लागेको चाहिँ अहिले नेपाली सेनासँग हामी उत्तरहरू सुन्छौँ यसमा थप छलफल पनि होला यसलाई यो छोटा छोटी निकायहरूको सन्दर्भमा यसलाई यो गर भनिकन अब हामीले वनलाई यो गर यसलाई यो गर भनेर भन्ने कुराले पनि धेरै कुरा अप्ठ्यारोसँग लिएर नजा हामीलाई मतलब हाम्रो उपयुक्त त्यहाँनिरको भूमिका नरहला यदि यो फास्ट ट्र्याक भनेको चाहिँ फास्ट ट्र्याकको अर्थ के भन्दा चाहिँ सबैभन्दा स्लो गतिमा बनेको नेपालको आयोजना भनेको चाहिँ फास्ट ट्र्याक हो भनेर भोलि हाम्रो केटाकेटीले नपढौँ भनेर भन्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने मैले पहिला जलस्रोत समितिमा बस्दा काम गरेर अनुभवको आधारमा भनेको नेपाली सेनालाई नै जुन निका यसैलाई एउटा क्यालेन्डर बनाउन लगाऊँ 83 क्यालेन्डर बनाउनु पऱ्यो हामीले एउटा प्लेन ऊ होइन हामीलाई 83 हुन्छ भनेर होइन मैले एसिआइए मेरो चाहिँ यतिमा टुङ्गिन्छ र त्यसको लागि नेपालको गभर्मेन्टको अर्को एजेन्सीले गर्नुपर्छ भनिसकेपछि त्यसपछि यो समितिले पनि यसलाई एउटा प्रतिष्ठाको विषय बनाऊँ हाम्रो पनि हाम्रो रोलले पनि हामीलाई भोलि गएर कम्तीमा एउटा सन्तुष्टि होस् न त यसलाई प्रतिष्ठाको विषय बनाऊँ हामीले पहिला ट्रान्समिसन लाइन यसरी नै काम गरेका थियौँ र त्यसै गरिसके पछाडि त्यसपछि प्रधानमन्त्री कार्यालयसँग रक्षा मन्त्रालयसँग राखिकन बसौँ एकपटक सबैसँग बसेर र उहाँहरूले जुन महिनाभित्र जुन काम सक्ने भनेर भन्नुभएको छ तत्त समयभित्र ती कामहरू सम्पन्न हुने कुरामा हामीले जहाँ सहजीकरण गर्नुपऱ्यो त्यहाँनिर सहजीकरण गरौँ नभएदेखि माननीय सभापति मेरो अनुभवको आधारमा के हो भने आज हामीले निर्देशन दिन्छौँ अनि त्यो सकिन्छ उहाँहरूको अड्केको छ सप्लिमेन्ट्री आइए अड्केको छ नेपाल सरकारले गर्नुभयो 5 निर्णय अड्केको कुरा आजै हेर्न सक्छौँ सरकार भनेको पनि फेरि हामी यही त हो फेरि यहाँ चाहिँ मन्त्रालयको यहाँ चाहिँ सरहरू पनि आउनुभएको छ तर यो एउटा यो जस्तो एसिआईको कुरा एउटा डेस्कमा गएर यसरी अड्केर बस्दिन्छ यो अड्केर बस्दै कारणले गर्दा अन्तिममा गएर समय त्यहाँनिर गएर अप्ठ्यारो हुने हो नि सरकारले पनि कस्तो गर्छ अस्ति अर्थ समितिले स्टक एक्सचेन्जको सम्बन्धमा निर्देशन दियो त्यो निर्देशन चाहिँ पालन गरिहाल्छ फेरि हतार हतार भ्याइन नभ्याइन्छ त्यो चाहिँ किन त्यहाँको प्रमुखको म्याच सकिन 5-7 बाँकी भएकोले त्योभन्दा पहिला सक्नुपर्छ भनेर मार्छ त्यहाँ अहिले संसद यति प्रेम लागेको छ अहिले ओहो संसदको निर्देशन मैले त पालना गरिनँ भने त बर्बाद हुन्छ भन्ने छ हामीले अहिले दिएको चाहिँ वनको रुखको समयमा गर यो सबै समयमा गर भने त्यो पल्टाएर पनि हेर्दैन है मैले त किन म त मन्त्रालयमा पनि थोरै बसेर अनुभव गरेर आएँ त्यो संसदको समितिले दिएको निर्देशन कहाँ छ भनेर सोध्दै गर्दा खोइ कहाँ छ हजुर खोज्नुपर्नेछ भन्ने त्यहाँनिर गएपछि त्यस्तो हुँदो रहेछ फेरि त्यो भएको कारणले गर्दा अलिकति काम गर्ने तरिका हाम्रो संसदीय समितिको पनि बदलौँ यति नै राख्छ धन्यवाद धन्यवाद अब माने